स्वागत छ बुद्ध राइजमा सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वलाई ल्याएर त्यो विषयवस्तुलाई चिरफार गर्ने काम गर्छौँ आज विशेष गरी लामो समय देखि शिक्षण अथवा प्राध्यापन पेसामा संलग्न रहनुभएका व्यक्तित्व जसले त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन गर्नुभयो र सँगसँगै नेपाल सरकारले नै थुप्रै व्यक्तित्वहरूमा छनौट गरेर जसलाई काशी हिन्दू विश्वविद्यालयमा त्यहाँको नेपाल चेयरको रूपमा प्राध्यापन गर्नको लागि पठायो हामीसँग हुनुहुन्छ डाक्टर शिव प्रसाद पौडेल आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँ स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आरामै छु नेपालको त्रिभुवन विश्वविद्यालयमा अध्यापन गरेको व्यक्ति हजुर झन्डै 5-6 वर्ष भयो यहाँ काशी हिन्दू विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनु भएको छ हजुर के अनुभूत भइरहेछ यति बेला अब एउटा त म नेपालको प्रतिनिधित्व गरेर काशी हिन्दू विश्वविद्यालयमा नेपाली भाषा साहित्य संस्कृति इतिहासको पठन पाठनको निम्ति गएको छु र त्यसको भूमिका निर्वाह गरिरहेको छु र अब एउटा कुरा के भन्नै पर्छ भने नेपाली भाषा साहित्य संस्कृति इतिहासको बारेमा काशी हिन्दू विश्वविद्यालय जो एसियाकै एउटा नमुना विश्वविद्यालय भनौँ एउटा प्रसिद्ध विश्वविद्यालय जसको एउटा गौरव छ गरिमा छ प्रतिष्ठा छ त्यहाँ नेपाली भाषा पठन पाठन हुनु भनेको नेपाली भाषा साहित्य संस्कृति पठन पाठन हुनु भनेको स्वयंमा नेपाली जातिकै गौरवको विषय हो नेपाली भाषाको गौरवको विषय हो नेपाली भाषा साहित्य संस्कृतिको प्रतिष्ठाको विषय हो त्यो मैले महसुस गरिरहेको छु अनुभव गरेँ जस्तै डाक्टर साहब तपाईँ लामो समयसम्म त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा अध्यापन गर्नुभयो हजुर र छुट्टै अनुभव पनि छ जसले नेपाली भाषा साहित्यमै यहाँले विद्यावारिधि पनि गर्नुभयो हजुर र त्यहाँको पठन पाठनको शैली र यहाँको शैलीमा यहाँले तात्विक भिन्नता के भेट्नुभयो पठन पाठनको शैलीमा अलिकति अन्तर छ उहाँ एउटा पठन पाठनको रूपमा सेमेस्टर प्रणाली लागू छ सेमेस्टर प्रणाली लागू छ बिए एमए तहमा चाहिँ सेमेस्टर प्रणाली लागू भएको हुनाले त्यही किसिमको कोर्स मेन्टेन गरेको छ एउटा पक्ष हो र त्यति भइकन पनि समय क्रममा समयमा पठन पाठन सम्पन्न हुन्छ र समयमा रिजल्ट सम्पन्न हुन्छ र त्यहाँ हडताल गर्ने एक वर्षको कोर्सलाई अथवा छ महिनाको एउटा सेमेस्टर कोर्सलाई वर्ष दिन लगाइदिने डेढ वर्ष लगाइदिने त्यो हडताल गर्ने बन्द हुने त्यो परिपाटी हुँदैन जुन कुरा हाम्रो नेपालमा भएर एक वर्षको कोर्स चाहिँ झन्डै कहिलेकाहीँ डेढ वर्ष दुई वर्षसम्म लागेको जुन अवस्था थियो कुनै बेला अहिले त्यो बिस्तारै कम भएको छ त्यस्तो खालको परिपाटी त्यहाँ छैन एउटा पक्ष अर्को पक्ष त्यहाँको राम्रो पक्ष के हो भने गुरु र शिष्यका बिचको जुन आत्मीय सम्बन्ध हो गुरु र शिष्यका बिचको जुन एउटा गौरवको जुन सम्बन्ध हो त्यो त्यहाँ देख्न पाइन्छ र यहाँ पनि आउनुभयो भने विद्यार्थीले सदा सहायताका साथ गुरुप्रति श्रद्धा गरेर विद्यार्थीले गुरुको खुट्टामै ढोक्छन् गुरुका अगाडि शिष्यले विद्यार्थीले हरकत गर्ने हिम्मत गर्दैन त्यो एउटा नमुनाको रूपमा त्यहाँ देख्न पाइन्छ त्यसो भए जस्तै आङ्गिक क्याम्पसहरू अथवा त्रिभुवन विश्वविद्यालयमा अहिले पनि अलिकति विद्यार्थीको चित्त बुझेन भने तालचा लगाएर हजुर बन्द गरिदिने परिपाटी छ हजुर त्यस्तो विषम परिस्थिति त्यहाँ देखिँदैन भन्ने यहाँको तर्क हो त्यहाँ बेला बखत हुन त एक किसिमको माहौल हुन्छ तर भइकन पनि गुरुका र शिष्यका बिचमा त्यो किसिमको चाहिँ अभद्र व्यवहार हुने त्यो खालको वातावरण बन्दैन गुरुका अगाडि शिष्य नतमस्तकै त्यसलाई गुरुकुलम पद्धति भन्न मिल्ने हो एक किसिमको गुरुकुल पद्धतिको चाहिँ संस्कार त्यहाँ छ पठन पाठनको पद्धति अहिलेकै हाम्रै जस्तै छ चक डस्टर लिएर हामी क्लासमै छिर्छौँ पढाउँछौँ तर विद्यार्थी चाहिँ आएर गुरुसँग नतमस्तक भएर नम्र भएर जो सत्कार
गरिसकेपछि मात्रै ऊ चाहिँ विद्यार्थी विद्यार्थी जस्तो भएर बस्छ जस्तै अब यो विश्वविद्यालयमा अध्ययन गर्ने सवालमा विभिन्न वर्ग र समुदाय समाजमा रहन्छन् कस्तो वर्गका मानिसहरू बढी त्यहाँ अध्ययन गर्दा रहेछन् के अनुभव गर्नुभयो यहाँले त्यहाँ अब विषयगत छ वर्ग भनेको विपन्न वर्ग पनि छ विभिन्न पिछडा वर्ग अब अन्ध अपाङ्ग वर्ग सबै वर्गले त्यहाँ पठन पाठनको अवसर पाएको छ अब अलिकति मेहनत गर्ने विद्यार्थीहरू मेडिकलतिर गएको छ नेपाली विद्यार्थीहरू पनि त्यहाँ पर्याप्त पठन पाठन गरिरहेका छन् पढिरहेका छन् मेडिकलतिर स्कलरसिपबाट छात्रवृत्तिको माध्यमबाट पढिरहेका छन् त्यो एक किसिमको आफ्नो क्षमता देखाउने खालको आइटीमा छन् अनि कम्प्युटर साइन्समा छन् इन्जिनियरमा छन् अझै विशेष गरेर त्यहाँ बनारस हिन्दू विश्वविद्यालयमा नेपाली विद्यार्थीको फोहोर हेर्ने हो भने एग्रिकल्चरमा बिएससी एग्रिकल्चर एमएसी एग्रिकल्चरमा पर्याप्त विद्यार्थीहरू अध्ययन गरिरहेका छन् त्यो एउटा पक्ष छ काशी हिन्दू विश्वविद्यालय के छ त्यो अध्ययन गर्ने सवालमा विशेष गरी भारतीय मूलका नेपाली मूलका विद्यार्थी मात्र अध्ययन गर्छन् या पश्चिमा मुलुकबाट पनि अध्ययन पश्चिमा मुलुकहरूबाट पनि पर्याप्त छन् पश्चिमा मुलुकमा भन्ने हो भने त्यहाँ एउटा अन्तर्राष्ट्रिय छात्रावास छ जहाँ भारतीयहरू इन्डियनहरूलाई चाहिँ चान्स छैन भारत इन्डियादेखि बाहिरका जस्तै नेपाली हामी अन्तर्राष्ट्रिय क्षेत्रका भयौँ एउटा प्रमुख केन्द्र भनेको नेपाली अफ्रिकी अफगानिस्तानी इरानी तिब्बतीहरूको पर्याप्त मैले एकपटक दुईपटक त्यहाँको अन्तर्राष्ट्रिय एउटा दिवस छात्र दिवसको अवसरमा एउटा प्रोग्राम हुन्छ त्यो प्रोग्राममा चाहिँ कुन कुन देशका विद्यार्थी उपस्थित हुन्छन् र तिनीहरूले के कस्ता आफ्नो राष्ट्रगानहरू राष्ट्र झन्डा लिएर गाउँछन् भन्ने हेर्दै जाने क्रममा करिब 49 देशका विद्यार्थीहरू त्यहाँ बसेर पठन पाठन गरिरहेको र तिनीहरूले आफ्नो राष्ट्रको झन्डा लिएर राष्ट्रगान गरेको देख्दाखेरि हेर यहाँ यति धेरै विद्यार्थी मुलुकका विद्यार्थी आएर पठन पाठन गर्दा रहेछन् भन्ने खालको अनुभूति भएको त्यो अन्तर्राष्ट्रिय छात्रावासमा त्यस किसिमको माहौल छ महिला पुरुष दुवैको लागि पठन पाठन हुन्छ त्यहाँ महिला पुरुष दुवै छन् त्यो महिला छात्रावास छुट्टै छ पुरुष छात्रावास छुट्टै छ तर फेरि पनि अन्तर्राष्ट्रिय जुन कार्यक्रम हुन्छ छात्रहरूको चाहिँ दिवस हुन्छ त्यसमा दुवै सहभागी हुन्छन् भन्नु संस्कृत विषयलाई विशेष जोड दिन्छ कि अन्य विषयलाई पनि बराबरी महत्त्व दिन्छ होइन त्यहाँ अब तपाईँको भनाइको सन्दर्भमा एउटा कुरा काशी भनिसकेपछि संस्कृत भन्ने बुझ्नुभयो तर काशी हिन्दू विश्वविद्यालयमा संस्कृत पठन पाठन हुन्छ एउटा छुट्टै विभाग छ संस्कृतका छुट्टै विभाग छ तर संस्कृत पढाइ पठन पाठन हुने विश्वविद्यालय सम्प्रदानन्द संस्कृत विश्वविद्यालय हो जो धेरै पुरानो छ त्यसको छुट्टै एउटा मैले बुझ्न खोजेको कुरा के हो भने हिन्दू शब्द त त्यहाँ जोडियो नि त हजुर त्यसको वैदिक सनातन हिन्दू धर्मको हजुर संरक्षणका निम्ति यो विद्यालयले भूमिका खेलिरहेछ भन्ने बुझ्नु हो त्यो एकदम सही हो यही हो त्यो एकदम सही हो त्यसको स्थापनाको एउटा पृष्ठभूमि छ त्यो त्यसको स्थापनाकर्ता महा मदन मोहन मालवीय महामना मदन मोहन मालवीय हुन् अनि ती मदन मोहन मालवीयले अलिगढ भन्ने ठाउँमा दिल्लीको नजिकै अलिगढ भन्ने ठाउँमा अलिगढ मुस्लिम विश्वविद्यालय खोलिसकेपछि र भारतमा चाहिँ अङ्ग्रेजहरूले राज गरिरहेको अवस्थामा हिन्दूहरूप्रति जागरण ल्याउनुपर्छ अब अङ्ग्रेज हटाउ अभियानलाई एउटा भूमिका खेल्नुपर्छ र अर्को कुरा भारतीय संस्कृतिको स्थापना गर्नुपर्छ धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ किनकि अलिगढ मुस्लिम विश्वविद्यालय स्थापना भइसकेपछि उनीहरूले मुस्लिमहरूले आफ्नो धर्म संस्कृतिको जसरी प्रचार गरिरहेका छन् त्यसै गरी हिन्दूहरूको पनि धर्म संस्कृतिको संरक्षण हुनुपर्छ प्रचार प्रसार हुनुपर्छ अध्ययन हुनुपर्छ र हिन्दूहरूमा जागरण ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ काशी हिन्दू विश्वविद्यालय स्थापना गरियो मैले बुझेको त्यो हो तथ्य अब जस्तै यो नेपाली भाषा यहाँले प्राध्यापन गर्नुहुन्छ हजुर किनकि नेपाली विषयबाट यहाँले पिएचडी विद्यावारिधि गर्नुभएको पनि हो हजुर यो नेपाली भाषा पढ्नका निम्ति त्यहाँ नेपाली मात्र इच्छुक हुन्छन् कि अन्य पश्चिमा मुलुकबाट आउने विद्यार्थीहरू पनि इच्छुक पश्चिमा मुलुकबाट आउनेहरू यदा कदा आउँछन् त्यहाँ जस्तै हाम्रो नेपाली विभाग किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा पश्चिमा मुलुकहरूबाट जसरी आउँछन् त्यहाँ पनि पश्चिमा मुलुकहरूबाट पनि यदा कदा आउँछन् त्यो नियमित हुँदैन यदा कदा आउँछन् तर भारतीय मूलकै भारतीयहरू नै विशेष गरेर अहिले नेपाली विभागमा नेपाली पढिरहेका छन् ब्याचलर तहमा
बेचलर तहमा करिब तिनको संख्या भन्ने हो भने चान्चन 500 को हाराहारीमा छ। 500 को हाराहारीमा भारतीय मूलका भारतीयहरूले नेपाली भाषा साहित्य पढिरहेका छन्। अहिलेको मौजूदा स्थिति त्यही हो र एमए तहमा नेपाली मूलकाहरूले पढिरहेका छन्, अरू पनि आउँछन्। त्यहाँ आज विकास र उन्नतिमा पश्चिमा मुलुकहरू छलाङ मारिसके, हामी पूर्वेली सभ्यतामा बाँच्नेहरू हजुर संस्कार संस्कृति रीतिरिवाज चालचलन परम्पराको कुरा गर्छौँ हजुर, तर विकास र उन्नतिमा फड्को मार्न हामीलाई हम्मे हम्मे परिरहेछ। यो सबै शिक्षा नीति र शिक्षा प्रणालीको कारण हो भने बुझ्न सकिन्छ? यो पक्कै हो। शिक्षा नीति हाम्रो तदनुकूल छैन एउटा कुरा, हाम्रा कता कता शिक्षा नीतिमा हामी आफै अल्मलिएका छौँ। हाम्रा शिक्षा नीतिहरू कता कता विदेशीले नै आएर बनाइदिने हो कि बनाइदिइरहेछ कि भन्ने खालको भइरहेछ। हाम्रो यो शिक्षा नीतिमा कहीँ त्रुटि छ एउटा कुरा। अर्को कुरा, हाम्रो यो संस्कृतिको जुन जग छ त्यो संस्कृतिको जग अलिकति परिमार्जन नगरिकन विकासको चाहिँ गतिलाई हामीले पक्रिन सक्दैनौँ। धेरै कुराहरू छन् संस्कृतिका पछाडिका, धेरै कुराहरू छन्। जस्तै भन्ने हो भने पश्चिम नेपालको पश्चिम क्षेत्रमा छाउपडी प्रथा छ जसले एउटा अवरोध गरिरहेको छ, र हाम्रो समाजमा त यो बोक्सी प्रथा भन्ने छ जसको कारणले थुप्रै महिलाहरूको आरोप भएर यातना दिइरहेको, यस्ता खालका कुराहरूले हाम्रो संस्कृतिको नाममा एउटा किसिमको जग दिइरहेको छ, त्यसले हामीलाई केही अवरोध कतै गरिरहेछ। र यसको चाहिँ चिर्न चाहिँ यो अहिलेको राजनीतिक नेतृत्व चाहिँ सक्षम जस्तो मलाई लाग्दैन। यतातिर राजनीतिको परिवेशमा नजाउँ, तर यहाँको समग्रमा एउटा चिन्तन गरेर विकासको एउटा मोडल दिने, शिक्षाको लागि चाहिँ एउटा शिक्षाको माध्यमबाट विकासको मोडल दिने नेतृत्व देशमा देखा परिरहेको छैन। यथार्थ त्यही नै बडो समस्या छ कि डाक्टर साहब, नेपालमा हरेक कुरामा राजनीतिक भागभण्डा हुन्छ, यही विडम्बना। प्रत्येक सङ्घ संस्था या अन्य ठाउँहरू राजनीतिक छत्र छायाबाट उम्किन सकेका छन्, विडम्बना नै यही हो। देशको सम्पूर्ण सबैभन्दा ठुलो विडम्बना हरेक क्षेत्रमा राजनीतिक कलरबाट, राजनीतिक आँखाबाट, राजनीतिक चस्माबाट जसरी हेरिन्छ र यो कुन समूहको भनेर हेरिन्छ, त्यसैबाट चाहिँ योग्य मान्छे किनारा लाग्ने, अयोग्य मान्छे राजनीतिक कलरबाट भित्र छिर्ने भइसकेपछि त्यो ठाउँको विकास हुँदैन। अहिलेको वास्तवमा भन्ने हो भने अहिलेको मौजुदा सरकारको अवस्थामा पनि त्यही किसिमको छायाले काम गरिरहेछ। अब एउटा कुरा नढाटिकन भनिदिनुहोस् त, वास्तवमा युवा तुरुपमा भारतीयहरू अथवा त्यहाँका बासिन्दाहरू नेपालीलाई हेप्ने गर्छन्, चाहे यहाँका सीमा मिच्ने कुरा हुन् चाहे अन्य कुराहरू, तपाईँ नेपालको प्रतिनिधित्व गर्दै काशी हिन्दू विश्वविद्यालयमा नेपाल चेयरको रूपमा जानुभएको छ, तपाईँलाई त्यहाँ हेर्ने दृष्टिकोण सत्य कुरा टेलिभिजनको स्क्रिनमा तपाईँ बोलिराख्नु भएको छ कस्तो छ? अब एउटा कुरा हेर्नुहोस्, तपाईँले सही कुरा उठाउनु भएको छ, मलाई साह्रै खुसी लाग्यो। यो कुरा मैले भन्न पनि खोजिरहेको थिएँ, भारतीयहरूको बिचमा तीन थरी चार थरी धारणाहरू छन् नेपाललाई हेर्ने। म एउटा सेमिनारमा त्यहाँका प्रबुद्ध वर्गसँग म आफै पनि बहस गरिरहेको छु, एउटा गोष्ठीमा म आफै पनि गइरहेको थिएँ। अब एउटा कुरा के भन्नुपर्छ भने मधेसी मुभमेन्टलाई लिएर त्यहाँका बुद्धिजीवी बौद्धिक वर्गमा तीन थरी धारणा देखा पर्यो। एउटा त्यहाँको बौद्धिक वर्गले के भन्छ, हिन्दुस्तान बडा है, भारत बडा है, छोटा देशको त आफ्नै कब्जेमा राख्न चाहिए भनेर भन्छ। एउटाले भन्छ नै ए नेपाल छोटा है, छोटे भाइ की तरह है, हिन्दुस्तान बडा है, बडे भाइ की तरह भूमिका राख्न चाहिए भन्छ। होइन, अर्को बुद्धिजीवीले के भन्छ, अरू प्राज्ञिक वर्गले भन्छ नै छोटा हो या बडा हो, समान मित्रताकै हिसाबले हेर्न चाहिए, देख्न चाहिए भन्नुको अर्थ। त्यहाँका बुद्धिजीवीहरूमा पनि तीन थरी किसिमको धारणा छ एउटा कुरा। अर्को कुरा, म काशी हिन्दू विश्वविद्यालयमा गइसकेपछि मलाई हेर्ने दृष्टिकोण, मसँग जो नजिक सम्बन्धमा छन् उनीहरूले अत्यन्त सद्भावका साथ सकारात्मक दृष्टिकोणका साथ हेरिरहेका छन्। हो, जसले नकारात्मक दृष्टि पालिरहेको छ त्यो समग्र नेपालप्रति नै नकारात्मक धारणा राख्छ, त्यो बेला बखत आइरहेछ। तर मसँग जसको नजिक सम्बन्ध छ उनीहरूले अत्यन्त सौहार्दता साथ सद्भावका साथ सम्बन्ध, उनीहरूको बिचमा आत्मीय सम्बन्ध छ। यसको नजिर के हो भने नेपालबाट पनि बेला बखत विद्वानहरूलाई, बौद्धिक वर्गलाई, प्राध्यापक वर्गलाई त्यहाँका गोष्ठीहरूमा सहभागी गराउने एउटा आत्मीय सहभाव सद्भावको कारणले त्यो भइरहेछ।
तर एक आध त्यस्ता व्यक्तिहरू जसले चाहिँ नेपाल सानो छ यो गरिबी छ भनेर हेप्ने एउटा पक्ष छ त्यो एउटा गरिबीको कारण पनि छ त्यहाँ त्यसका फ्याक्टरहरू धेरै छन् तर समग्रमा पढे लेखेको बौद्धिक वर्ग प्राध्यापक वर्गबाट सज्जन प्राध्यापक वर्गबाट त्यो नकारात्मक दृष्टिकोण मैले पाएको छैन जस्तै हिजो यहाँ प्राध्यापन गर्दाखेरि साथी सङ्गी मित्रहरू सबै आफ्ना हुन्थे हजुर नेपाली भाषी हुन्थे हजुर र अहिले विगत पाँच वर्षदेखि यहाँ काशी हिन्दू विश्वविद्यालयमा प्राध्यापन गरिराख्नु भएको छ हजुर त्यहाँनिर कत्तिको सहज छ आफू बस्दाखेरि होइन मेरो त आफ्नो आफ्नो दायित्व आफ्नो पदीय दायित्व पठन पाठन हो खोज अनुसन्धान हो अनि गोष्ठीहरू हो त्यहाँका कार्यक्रमहरूमा नेपालीहरूका बिचमा चाहिँ एक किसिमको सम्बन्ध स्थापना गर्नु हो र त्यहाँको चाहिँ बौद्धिक वर्गसँग एक किसिमको नेपालको बारेमा जानकारी गराउनु हो त्यो क्रमले गर्दाखेरि असहज स्थिति चाहिँ छैन हो केही अफिसियली कुराहरूमा त्यहाँको नीति नियमले अप्ठ्यारो पार्ने एउटा कुरा हो तर अरू चाहिँ आफ्नो पदीय दायित्व पठन पाठनको दायित्वबाट त्यस्तो असहज स्थिति चाहिँ छैन सहजै छ सहज छ के छ अब एक वर्ष मात्र बाँकी छ कि कार्यकाल सरकारले थप्ने जस्तो देखियो अब त्यहाँको नेपाल सरकार र काशी हिन्दू विश्वविद्यालयकोमा का बिचमा भएको सम्झौता अनुसार एक कार्यकाल तिन वर्षको हुन्छ र तिन कार्यकालसम्म थप्न सकिने भनेको छ एउटा व्यक्तिलाई तिन कार्यकाल थप्न सकिने भनेको छ भन्नुको अर्थ नौ वर्षसम्म एकजना व्यक्ति बस्न सक्छ त्यो नेपाल सरकार र काशी हिन्दू विश्वविद्यालयका बिचमा भएको सन् 2012 भएको सम्झौता अनुसार अब मेरो चाहिँ पाँच वर्ष करिब हुन थालिसकेको छ अब एक वर्ष बाँकी छ दोस्रो कार्यकाल सकिने लागेको छ भनौँ र यसपछि चाहिँ मेरो अब धेरै घरदेखि बाहिर देशदेखि बाहिर त्यति धेरै बस्ने चाहना छैन एउटा अनुभव भयो एउटा बायोडाटा भयो एउटा सम्पर्क भयो त्यसले पुगिसकेका छ म आफू धेरै इच्छुक छैन जस्तै हिजो न्याय नपाए गोर्खा जानु विद्या नपाए काशी जानु भन्ने प्रचलन थियो उखानै बनेको थियो हजुर हजुर के छ साँच्चै विद्याकै नगरी हो त काशी हो त्यहाँको एउटा कुलगीत छ काशी हिन्दू विश्वविद्यालयमा एउटा कुलगीत छ संयोगले मैले अहिले ल्याइनँ सर्वविद्याकी राजधानी भनेर भन्छ सर्वविद्याकी राजधानी त्यहाँको एउटा सांस्कृतिक नगरी पठन पाठनको नगरी त्यहाँ हामी नेपालीहरूको लागि मात्रै गन्तव्य होइन अरू देशका नागरिकहरूको लागि पनि अध्ययन अध्यापनको राम्रो एउटा माहौल बनेको ठाउँ हो एउटा आधार बनेको ठाउँ हो अझै भन्ने हो भने नपढ्ने व्यक्ति पनि काशी पुगेपछि पढौँ पढौँ लाग्ने त्यो खालको अनुभूत हुन्छ पढौँ पढौँ भन्ने लाग्ने अझै काशी हिन्दू विश्वविद्यालयभित्र छिरिसकेपछि त विद्यार्थीहरूको त्यहाँको वातावरण बाहिरमय छ विद्यामय छ किनभने पढ्ने वातावरण त्यहाँको सोसाइटी विद्यार्थीको हातमा कापी कलम किताब हुन्छ पुस्तकालयमा गएको छ पढिया छ क्लासमा बसिया छ पढिया छ एक किसिमको पढ्ने वातावरण त्यो हुन्छ त्यसो भएको हुनाले त्यो पढ्ने वातावरण चाहिँ अझै पनि काशीमा छ सादगी खाना र त्यहाँको चाहिँ अझै भन्ने हो भने काशी हिन्दू विश्वविद्यालयको एउटै कुरा तपाईँले मनन गर्नुहोला एसियाको नम्बर वान आवासीय विश्वविद्यालय त्यति राम्रो एसियाको नम्बर वान आवासीय हरेक फेकल्टीका आआफ्ना चाहिँ छात्रावासहरू छन् सोसल साइन्सको छुट्टै छ आर्ट्सको छुट्टै छ म्यानेजमेन्टको छुट्टै छ अनि मेडिकलको छुट्टै छ आइटीको छुट्टै छ इन्जिनियरिङको छुट्टै छ एग्रिकल्चरको छुट्टै छ हरेकका चाहिँ आफ्ना छात्रावास छन् जुन छात्रावासमा हजारौँ विद्यार्थीहरू त्यही भित्रै बसेर खानपान गर्छन् पढ्छन् सबै कुराको फेसिलिटी छ यहीँभित्र हेर्दाखेरि आनन्दको अनुभूति हुन्छ एकदमै अन्त्यमा छौँ हामी डाक्टर साहब किनकि यहाँ शिक्षा क्षेत्रको हामीले गौरव गर्न लागेको व्यक्तित्व मैले बुझ्दाखेरि अन्त्यमा यो टेलिभिजन मार्फत जसले आम दर्शक महानुभावले टेलिभिजन हेरिराख्नु भएको छ हजुर व्यावहारिक शिक्षा भएन भन्ने खालका गुनासोहरू पनि आइरहन्छन् हजुर केवल घोटाउने केवल पढाउने केवल नैतिक शिक्षा दिने मात्र कुराहरू आए हजुर भन्ने खालका कुराहरू उठिरहेछन् हजुर तर अन्त्यमा यो टिभी मार्फत के भन्न चाहनुहुन्छ अब केवल नैतिक शिक्षा दिने मात्रै भनेर त अहिलेको चाहिँ पाठ्यक्रममा पाठ्यकोषमा त्यो छैन अहिलेको त केवल पास हुने कसरी हुन्छ पास हुने खालको मात्रै पठन पाठनको पद्धति विकास भएको छ व्यावहारिक र देशको माटो सुहाउँदो शिक्षा नीति र शिक्षाको पाठ्यक्रम बनेको छैन
कसरी हुन्छ विद्यार्थीमा पनि पास हुने मात्रै भन्ने खालको छ शिक्षकमा पनि यो विद्यार्थीलाई व्यावहारिक शिक्षा दिउँ भन्ने खालको छैन र नीति पनि त्यो किसिमले बनेको छैन एउटा पक्ष र अर्को कुरा के छ भन्दाखेरि नैतिकता चाहिन्छ नैतिकता भन्ने किसिमको गुरु र शिक्षकका बीचमा चाहिँ हुनुपर्ने एउटा आत्मीय सम्बन्ध किन हाम्रो यो आर्य संस्कृति हिन्दू संस्कृति एउटा गौरवमय संस्कृति हो त्यसले गुरु र शिष्यका बीचको जुन सम्बन्ध बनाउँछ त्यो गौरवमय छ जुन खालको चाहिँ यहाँ संस्कृतिमा हास आएको हुनाले त्यो नैतिकतामा पठन पाठन नभएको हुनाले संस्कृतिमा हास भएको छ यो खालको संस्कृतिले पनि देशको विकास गर्दैन एउटा गुरुको अगाडि एउटा विद्यार्थीले हरकत गर्ने त्यो हिम्मत कहाँबाट दिन्छ त्यो त्यो भनेको नैतिकता हास भएर त्यसो भएको हुनाले नैतिकताको पाठ छोडिएको छ धेरै पर छोडिसकेका छ र व्यावहारिक शिक्षा पनि हुन सकिरहेको छैन देशको माटो सुहाउँदो शिक्षा पनि नीति भएको छैन केवल विद्यार्थीले पढ्ने र पास हुने र शिक्षकले पनि त्यही किसिमको चाहिँ व्यवहार गरिरहेको छ र शिक्षकलाई पनि एउटा खोज अनुसन्धान गरेर व्यावहारिक शिक्षा दिने खालको नीति नियम चाहिँ सरकारले गर्न सकिरहेको छ त्यो गर्नु पर्यो भने गर्नुपर्छ महत्त्वपूर्ण समय दिनुभयो बुद्ध टेलिभिजनलाई यहाँ विशेष धन्यवाद लखेमज्यूलाई पनि धेरै धेरै धन्यवाद यहाँ आउने अवसर दिनुभयो म खुसी छु यस्तै गरी हार्दिकताको चाहिँ वातावरण फेरि फेरि पुनः बनिरहोस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ काशी हिन्दू विश्वविद्यालय नेपाल चेयर डाक्टर शिवप्रसाद पौडेलसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार